Sound Z while using letter S. Letter S लेखेपछि पनि त्यसले साउन्ड गर्ने Z. कुन कन्डिसनमा हुन्छ भन्ने सिकाउने है आज सबैले सिक्ने. ओके, आर यु रेडी? Ready. In which condition does sound Z while we are using letter S? जस्तै, for example, VISA. What we call it? Visa. Visa. अनि यो भिजा हो किन एस छ नि युज त यसको युज एस हुँदा पनि यसलाई किन भिजा भनिन्छ त हामीले भन्दाखेरि यो अगाडि र पछाडि हैन. This S is in between of two vowel letters. I is also vowel letter and A is also vowel letter. When two vowel letters are besides of S, we should pronounce it Z. है भिजा कसरी भयो त अगाडि भवेल आयो पछाडि पनि के आयो त भवेल लेटर आयो. अगाडि पछाडि भवेल लेटर हुँदा के आउँछ त अगाडि पछाडि दुईटा भवेल लेटर आउँदा भिजा आको यसले के जनाउँछ त Z जनाउँछ. अब यस्तै कुराहरु अरु भन अरु शब्दहरु यस्तै भन त वर्ड्स. ओकेजन OCASION ओकेजन. ओकेजनमा पनि यहाँ हेर यो एस छ नि यो ओकेसन किन भएन त ओकेजन कसरी भयो भन्दा यहाँ भवेल यहाँ पनि के छ त भवेल लेटर. बुझेछौ नि सबैले? अगाडि पछाडि भवेल लेटर हुँदा बिचा आउने यसले के साउन्ड गर्छ अरे त Z साउन्ड गर्छ. अब जस्तै गिभ मी अ नेक्स्ट वर्ड. ट्राउजर. TROUSER ट्राउजर. ट्राउजर भनेको के हो त पाइजामा हैन पाइजामा लगाउँछ. यसमा पनि के छ त हामीले ट्राउजर भनिन्छ हैन. ट्राउजर किन यो एस हुँदा ट्राउजर नभनेर हामीले के भन्ने त्यसलाई ट्राउजर. ट्राउजर. अनि गिभ मी नेक्स्ट वर्ड. लिजर है LEISUR. लिजर भनेको ओके खाली समयलाई के भनिन्छ हामीले लिजर. अब यहाँ भएको यसले पनि के साउन्ड गर्यो त Z वाला साउन्ड गर्यो बिकज S is between the two vowel letters and those are I and U. Are you getting me? Okay, give me next word too. Lizard and अरु वर्ड देऊ त मलाई. ट्रेजर. TREASURE ट्रेजर. ट्रेजर भनेको सम्पत्ति.